राज्यको शिक्षा विभाग अधीनस्थ राज्य परियोजना कार्यालय समग्र शिक्षाको तत्वावधानमा राष्ट्रिय योग ओलम्पियडमा सहभागिता जनाउनका निम्ति राज्यका 16 जना विद्यार्थीहरूलाई असम लिङ्जेमा सप्ताहव्यापी आवासीय प्रशिक्षण प्रदान गरिएको छ। राज्यका प्रत्येक जिल्लाबाट छनौट भएका यी विद्यार्थीहरूलाई यस प्रशिक्षण शिविरमा योगका विभिन्न आसनहरूबारे प्रशिक्षण प्रदान गरिएको छ। यी विद्यार्थीहरूले आउँदो 18 जुनदेखि 20 जुनसम्म मैसुरमा सम्पन्न हुने राष्ट्रिय योग ओलम्पियडमा राज्यको प्रतिनिधित्व गर्नेछन्। सिक्किमका विद्यालयहरूमा योगलाई पाठ्यक्रमको रूपमा 2016 समावेश गरिएको हो। त्यसताक सिक्किममा 550 भन्दा अधिक शिक्षक शिक्षिकाहरूले हरिद्वारमा योग सम्बन्धी प्रशिक्षण लिएका थिए। मानिसहरूमा योग सम्बन्धी सचेतना ल्याउन 2016 राष्ट्रिय ओलम्पियड सुरु गरिएको हो। राष्ट्रिय योग ओलम्पियडमा सहभागी जनाउनका निम्ति ब्लक स्तर जिल्ला स्तरको प्रतियोगिताबाट प्रतियोगीहरूको चयन गरिन्छ, जसले राष्ट्रिय योग ओलम्पियडमा राज्यको प्रतिनिधित्व गर्दछन्। यसपल्ट राज्यभरिबाट 16 जना विद्यार्थीहरूलाई छनौट गरिएको छ। सिक्किममा हामीले योगा चाहिँ 2016 सुरु गरेको हो। 2016 जनवरीमा त्यति बेला सिक्किम सरकारले हाम्रो सिक्किमको 550 भन्दा बेसी शिक्षकहरू शिक्षिकाहरू त्यसमा प्रिन्सिपल एचएमहरू पनि हुनुहुन्थ्यो सबैलाई हरिद्वारमा लगेर 15 दिनको ट्रेनिङ दिएको थियो। त्यो सकेर हामी फेब्रुअरीमा सिक्किम पस्यौँ। त्यसको बादमा हामी मार्चदेखि सिक्किमका सबै स्कुलहरूमा हामीले योगालाई सिक्किमको एजुकेसनको करिकुलममा हामीले इन्क्लुड गरेको हो र त्यहाँदेखि यता हामीले योगा अहिलेसम्म निरन्तरता दिएको छ र यसमा 2016 फेरि यो जुन योगा ओलम्पियाडको पछाडि तपाईँहरू देख्नुहुन्छ ब्यानर, यो 2016 सुरु भएको थियो र यो 2016 सुरु हुँदाखेरि हामीले 2016 मार्चदेखि सुरु गरे तापनि जुनको त्यो योगा ओलम्पियडमा सिक्किमले भाग लिन सफल भएको थियो। तर हाम्रो त्यति बेला अब सुरु सुरुमै हुँदाखेरि हामीले केही जित्नु त सकेनौँ र त्यहाँदेखि यता अहिलेसम्म कन्टिन्युस यो योगामा योगा ओलम्पियड वर्षै पछि हुँदैछ कोभिड बाहेक। र हाम्रो सिक्किमले अहिलेसम्म दिल्लीमा 4 पोहोर भोपालमा अनि योपालि हामी मैसुरु यो योगा लिएर जाँदैछौँ र स्कुलको करिकुलममा यस प्रकारले हामीले इन्क्लुड गरेकोले गर्दा हाम्रो वर्ष पछि कहिले टुटाउन हामीले परेको छैन। यो योगा ओलम्पियाड चाहिँ अब यस्तो हो, अब 2015 तपाईँहरूलाई यादै छ हाम्रो भारतको प्रधानमन्त्री आदरणीय नरेन्द्र मोदीजीको नेतृत्वमा जुन एउटा जेनरल एसेम्ब्लीले योगालाई इन्टरनेसनल योगा डेमा 21 जुनलाई जुन इन्ट्रोडक्ट दियो भनौँ र त्यसको बादमा चाहिँ यता भारतमा पनि अनि तथा हाम्रो राज्य सिक्किममा पनि योगको यो महत्त्वलाई बुझेर चाहिँ सिक्किमको करिकुलममा त हामीले अलरेडी हालिसकेकै थियौँ। त्यसको बादमा 2016 योग ओलम्पियाड भन्ने जुन निकालेको थियो जस्तै अरू ओलम्पिकहरू हुन्छ त्यस्तै प्रकारले योगा ओलम्पियाड चाहिँ एउटा जेनरल एवेरनेस क्रिएट गर्नुलाई हो, खासमा अल ओभर इन्डियन्स अथवा भारतका सबै नागरिकहरूलाई एउटा जागरुक तुल्याउन अनि योगा बारेमा सबै नुक एन्ड कर्नर्समा प्रत्येक कुना कुनामा योगाको मेसेज जाओस्। किनभने योग चाहिँ यस्तो खालको अहिले विषयवस्तु भएको छ यो 21 सदीमा, किनभने एउटा विद्यार्थीहरूलाई अथवा कुनै पनि मान्छेलाई योग भनेको एड हो नि, खासमा एडिसन हो, त्यसले गर्दा बडी माइन्ड एन्ड सोललाई एकत्रित गर्नको लागि यो मान्छेलाई एकदमै जरुरी भएकोले गर्दा सरकारले विभागले सबैले यसको महत्त्व बुझेर चाहिँ यो योग सुरु गरेको थियो र 2016 योगा ओलम्पियड सुरु भयो। त्यही एम्बिसन लिएर अब यसको थिम वर्षै पछि अलग अलग छ। योपालि योगा फर वुमन इम्पावरमेन्ट भनेर छ, नारी सशक्तिकरण यसपालिको थिम छ। त्यसै प्रकारले 2016 अहिलेसम्म कोही कोही बेला योगा फर पिस एन्ड हार्मनी, योगा फर ह्युमन हेल्थ यसरी दिएको छ र यो भारतका सबै स्टेटहरूले युनियन टेरिटोरी योगामा पार्टिसिपेट गर्छन्। कोही कोही बेला कसै कसैले टिकट नपाएर केही होला, तर त्यस्तो मतलब चाहिँ के हो भन्दा यो जागरुकता फैलाउन जुन योगा ओलम्पियाड सुरु गरेको थियो नानीहरूबाट, अब विशेष किन नानीहरूबाट सुरु गरियो योगा ओलम्पियाड स्कुलमा गरियो भन्दाखेरि स्कुल चाहिँ यस्तो खालको एउटा मन्दिर जस्तो हो जहाँ चाहिँ प्यारेन्ट्ससँग सिधा जोडिएको हुन्छ र सबै भारतको कुना कुनामा स्कुल त छ, जम्मै कुनामा स्कुल भएपछि योगा ओलम्पियड भए सबैतिर योगाको अलिक जागरुकता पुग्छ र यसरी नै 2016 अहिले अब 2024 छौँ हामी। प्रत्येक वर्ष हामी जाँदैछौँ र यी नानीहरूलाई हामी प्रत्येक डिस्ट्रिक्टबाट, अब यो योगामा नानीहरू कसरी 16 आए भन्दाखेरि प्रत्येक डिस्ट्रिक्टबाट हामी सेलेक्सन गरेर ल्याउँछौँ। डिस्ट्रिक्ट लेभल सेलेक्सन हुन्छ, ब्लक लेभल, डिस्ट्रिक्ट लेभल अनि स्टेट लेभल सेलेक्सन भएका नानीहरू उनीहरू र यसपालि भन्नु हो भने योगामा सोरेङबाट 6 छन्, सोरेङ डिस्ट्रिक्टबाट, गेजिङबाट 1, गान्तोकबाट 1, पाक्योङबाट 2, मङ्गनबाट 2 अनि नाम्चीबाट 4 गरेर हाम्रो जम्मा 16 नानीहरू छन्। यो ग्लोबलाइजेसन जुन वर्ल्डमा छ र जुन चाहिँ अब अहिले हामीले हेर्नु भने जुन नेगेटिभिटी भनौँ त्यसमा जुन हाम्रो जाँदैछ समाज, त्यसलाई जोड्न त योगा सबै यसमा एक नम्बरमा राख्दा हुन्छ। किनभने यसले नि मान्छेको कन्सन्ट्रेसन, स्पिरिचुअल ज्ञान चाहिँ योगाबाट बेसी पाइन्छ।
सबै कुराको कन्ट्रोलनेस डाइट फिजिक मेन्टल सोसियल इमोसनल वेलबिङ चाहिँ योगैबाट मात्रै हुन्छ। त्यस कारण चाहिँ यो सम यो जुन एज छ 21st century यसमा हामीले सबैतिर यो योगलाई फैलाएर लानु चाहिँ एकदमै जरुरी छ। पहिलो दर्जा योगाले पाउँछ होला किनभने यो सँगसँगै के हुन्छ अघि मैले भने स्पिरिचुअल गेन जुन चाहिँ स्पिरिचुअल साइड योगाले जुन लान्छ मान्छेलाई अनि वेलबिङको कुरा गर्दाखेरि अघि तपाईँले भन्नुभयो अस्त व्यस्त जुन बिजी लाइफ छ यो बिजी लाइफमा मानिसले अरू त के गर्न दिउँसो कति बेला भ्याउँदैन होला तर कमसेकम योग गर्दाखेरि बिहान अलिकति छिटो उठेर कमसेकम अलिकति मेडिटेट गर्छ अलिकति प्राणायाम गर्छ अलिकति आसन गर्छ कमसेकम उसको दिनभरिको जुन उसको आफ्नो कार्यक्रम छ त्यसलाई अलिकति बिजी राख्न र त्यसलाई कन्सन्ट्रेट गर्नु योगाले काम दिएको हुन्छ। त्यसले गर्दा यो एकदमै इम्पोर्टेन्ट हो। त्यसमा सिक्किमको यो जुन हाम्रो जुन ग्रिनरी छ भनौँ न जुन हरियाली सिक्किममा छ यहाँ त योगाको त एकदमै ठुल्ठुलो कोचिङ सेन्टरहरू योग भवनहरू यहाँ त धेरैवटा खोल्दाखेरि र हाम्रो यो टुरिज्ममा पनि यसले बुस्ट गर्ने सम्भावना योगाबाट देखिन्छ किनभने सिक्किमको जुन एउटा अनुकूलता छ यो योगाको एउटा के भन्नु इन्भाइरोमेन्ट वेदर भनौँ यहाँको जुन अहिले पनि अब अरूतिर 50-55 degree हुँदा हामी यहाँ 26-27 छौँ भनेपछि पछाडिलाई अगाडिलाई अनि मानिसलाई आएर एउटा समरको टाइममा अब हाम्रो टुरिज्मकै कुरा गर्नु भने हाम्रो भारतको अरू राज्यको वासीहरू यहाँ आएर पनि त्यो योग सम्बन्धी यहाँ आएर ज्ञान लिन सक्ने अनि योगको एउटा कल्चरको कुनै भवनै सिक्किममा बनिएदेखि त अझै उत्तम हुन्थ्यो होला किनभने एउटा कुरा यहाँ भन्नु पऱ्यो सिक्किम चाहिँ भारतमा यस्तो खालको एउटा राज्य थियो 2016 करिकुलममा योग हाल्ने सिक्किम मात्रै हो हामीले भारतमा त्यो एउटा पाएको छौँ किनभने अरू स्टेटले चाहिँ आफ्नो प्रकारले गराउँदै थियो होला तर हामीले चाहिँ सबै गभर्मेन्ट स्कुलमा म प्राइभेट स्कुल त भन्दिनँ प्राइभेट स्कुललाई हामीले त्यसरी कम्पलसरी गरेको छौँ न तर जम्मै गभर्मेन्ट स्कुलमा सिक्किममा योगा 2016 नै हामीले सुरु गराएको थियौँ। त्यसले गर्दा यो इन्भाइरोमेन्टको अनुकूलता हेरेर नि होला गभर्मेन्टले योगको इम्पोर्टेन्स बुझेर होला त्यति बेला यो सरकारको एउटा पहल थियो। अब अहिलेको गभर्मेन्ट अहिले जुन अर्को अहिलेको गभर्मेन्ट छ हामीले यो गभर्मेन्टमा दुईपल्ट पोहोर हामीले गोल्ड मेडल जितेर ल्यायौँ हामीले यो सरकार आइकन र योगामा प्रोत्साहन एकदमै सबै फिल्डबाट हुँदैछ र योगले हाम्रो सिक्किमको जुन टुरिज्म छ यो सेक्टरलाई धेरै अगाडि लान्छ पक्का म विश्वस्त छु। यस शिविरमा विद्यार्थीहरूले निकै उत्सुकताका साथ भाग लिएका थिए। योग गर्न सुरु गरेदेखि शारीरिक र मानसिक तन्दुरुस्ती आएको अनुभव गरेको र योगले मन मस्तिष्कलाई शान्त राख्नका साथै मानिसलाई अनुशासित बनाउने कुरा यी सहभागी विद्यार्थीहरूले बताएका छन्। योगा गर्दा चाहिँ आफ्नो जिउलाई फ्लेक्सिबिलिटी अनि त्यस्तो बेसी फ्र्याक्चरहरू हुँदैन अनि बिमारहरू हुँदैन अनि हेल्दी बडी रहन्छ। मैले यही इयरदेखि गरेको 2024 मैले धेरै कुराहरू सिकिसकेँ योगाबारे लाइक आसनासहरूलाई कन्ट्रोल गर्नु जुन चाहिँ लाइक पोस्चर्सहरूलाई कन्ट्रोल गर्नु हामीले फ्लेक्सिबिलिटीलाई बढाउनु। यो आवासीय प्रशिक्षणबारे स्टेट कोअर्डिनेटर ट्रेनिङ यसो भन्नुहुन्छ जस्तो प्रकारले रेसिडेन्सियल ट्रेनिङ भयो है यो चाहिँ हामीले लाइक जुन चाहिँ हाम्रो नानीहरू छ अघि तपाईँहरूले देखिसक्नुभयो है नानीहरू चाहिँ डिफ्रेन्ट डिस्ट्रिक्ट है अनि अरू डिफ्रेन्ट स्कुलबाट आएको हुन्छ है यहाँ ल्याउनुको मोटिभ है अब हामीले रेसिडेन्सियल ट्रेनिङ दिनुको मोटिभ चाहिँ नानीहरूलाई एकाअर्कासँग चिनोस् किनकि भिन्न भिन्नै स्कुलबाट आएको छ साथै भिन्न भिन्नै डिस्ट्रिक्टबाट आएको छ अब एकैचोटि हामीले उता लाँदा नानीहरू आफ्नै नानी चिनेको हुँदैन त्यहाँदेखि अर्को कुरो किन चाहिँ अब हामीले रेसिडेन्सियल ट्रेनिङ दिन्छौँ भनेर भन्दा चाहिँ है उता चाहिँ हामी टिममा पर्फर्म गर्छौँ इन्डिभिजुअल पर्फर्म गर्दैनौँ है जस्तो प्रकारले स्कुलबाट आउँदा इन्डिभिजुअल नानीहरूले पर्फर्म गरेको हुन्छ है तर जब हामी नेसनलमा जान्छौँ त्यति बेला चाहिँ एज अ टिम है यो क्याटेगोराइज छ सिनियर बोइज सिनियर गर्ल्स जुनियर गर्ल्स जुनियर बोइज त्यो प्रकारले चाहिँ चारजनाले चाहिँ एउटा टिममा पर्फर्म गर्छ है त्यसो हुँदा चाहिँ अब एकजना नानीको राम्रो छैन भने हार्ने चान्स बढ्छ सो यहाँ ल्याएर हामीले ज एभ्री टाइमै जब नेसनल ओलम्पियाडको लागि नानीहरू सेलेक्ट भएको छ 2016 है एभ्री टाइमै हाम्रो डिपार्टमेन्टले नानीहरूलाई अपर्च्युनिटी दिइराखेको छ राम्ररी जो पलिस गर्नु लाइक मतलब नानीहरूले जानेकै छ र त पास भएर आउँदैछ नेसनल खेल्नु पुग्दैछ है जुन चाहिँ हाम्रो टिचरहरूले मजाले सिकाएर पठाउनु भएको छ त्यही कारण हामीले सेलेक्ट गर्दैछौँ सो रेसिडेन्सियल ट्रेनिङमा चाहिँ के हुन्छ भनेर भन्दा नानीहरूले एकाअर्कालाई मजाले चिन्छ है साथी हुन्छ उहाँहरू त्यो चाहिँ के को लागि एडभान्टेज हुन्छ भन्दा जस्तै गरेर ट्रेनमा जाँदा कोही बाहिर निस्किँदैछ नि ट्रेन स्टार्ट भयो छिट्टो आऊ साथमा कसरी उठ्नु कसरी बस्नु है माउन्टिङ डिमाउन्टिङ मतलब कस्तो प्रकारले स्टार्ट गर्नु कस्तो प्रकारले उनीहरू रिलिज गर्नु त्यो कुरा म्याटर गर्छ जब टिममा गर्छ है त्यो कुराहरू चाहिँ सबै चाहिँ हाम्रो नानीहरूले रेसिडेन्सियली सिक्छ।
देन अर्को कुरा है अब नानीहरू साथमा बसेछ भने साथमा खान्छ साथमा पिउँछ नानीहरूको एकअर्का बिहेभियर पनि उहाँहरूले धेरै दिनमा ए यो यस्तै रहेछ भनेर त्यो प्रकारले नानीहरूले चिन्छ त्यो हुँदा चाहिँ नानीहरूलाई हेल्पफुल हुन्छ प्लस टिचर एस्कर्ट जो हामी जान्छौँ सबै नै एभ्री डे आएर कतिजना अफिसमा जानुपर्ने हुन्छ र भए पनि उहाँहरू दिनमा आउँछ त्यो हुँदा हामीलाई नानीहरू कस्तो छ है कुन चाहिँ नानीको बिहेभियर के छ कसो छ त्यो नै हामीलाई सजिलो याद हुन्छ जुन चाहिँ हामीलाई लान्दा है जब हामी स्टेटदेखि बाहिर जान्छौँ नेसनलको लागि त्यो टाइममा चाहिँ हाम्रो लागि एकदमै हेल्पफुल हुन्छ नानीहरू पनि हामीसँग कम्फर्टेबल हुन्छ होमसिक हुँदैन किनकि अलरेडी हामीसँग 10-12 दिन 15 दिन हामीसँग टाइम स्पेन्ड गरिसकेको हुन्छ योग भारतको एउटा प्राचीन प्रथा हो जसले आफ्नो धेरै स्वास्थ्य लाभहरू र समग्र दृष्टिकोणको कारण संसारभरिमा अपार लोकप्रियता हासिल गरेको छ यो एउटा यस्तो मार्ग हो जसले मन शरीर अनि आत्मालाई जोड्दछ सद्भाव अनि शान्तिलाई बढावा दिँदछ योग केवल एउटा शारीरिक व्यायाम मात्र होइन यो जीवनको एउटा तरिका हो आत्मखोज अनि आत्म साक्षात्कारको मार्ग हो योग एउटा प्राचीन विधि हो जसलाई हाम्रा पूर्वजहरूले आफ्नो जीवनशैलीमा समाहित गरेका थिए तर यसको प्रचार अनि प्रसार नहुनुको कारण जनसाधारणको पहुँचदेखि टाढा थियो तर आज भारतका प्रधानमन्त्री श्री नरेन्द्र मोदीको पहलको कारण योग जनसाधारणसम्म पुगिसकेको छ अनि मानिसहरूमा योग गर्ने जागरूकता विकसित भएको छ जबदेखि योगलाई अन्तर्राष्ट्रिय स्तरमा ख्याति प्राप्त भयो अनि अन्तर्राष्ट्रिय योग दिवस मनाउन सुरु गरियो तबदेखि मानिसहरूमा योगप्रति जागरूकता फैलिन थाल्यो योगले हाम्रो शरीर अनि मानसिक तौरमा एकदमै ठूलो सकारात्मक परिवर्तन ल्याउँदछ साथै हाम्रो भावनाहरूलाई पनि नियन्त्रित गर्दछ नकारात्मक ऊर्जालाई टाढै राखेर सकारात्मक विचार पैदा गर्दछ अनि असल भावना मानसिक शुद्धता एवं आत्मबुझाइलाई पनि विकसित गर्दछ योगको बहुआयामिक फाइदालाई हेर्दा हामीले योगलाई दैनिक जीवनमा सामेल गर्नु जरुरी छ Inhale, both hands up, go back, arch your back, hands.